चिसो हुनु सुरु भयो है गाई तातो भएर त खुट्टामा त पुरै चिसै बनाइदिएर के आनन्द आयो लान मेरो त तातोले के हो कि हावाले कान पुरै बुझिहाल्यो टुङ्ग भयो आज मान्छे चल्नु रहेछ कि अब गाई ए छैन रहेछ आज कोही छैन रहेछ हाम्रो सिजन सर सिनेमेटिक सर्ट लिँदै हुनुहुन्छ सबैले हेर्नुहोस् झर्नाको चिसो चिसो पानी सिजनमा यो कुनै एड प्रमोसन गर्ने हामीलाई कुनै पेड भएको होइन है फेरि अर्नाले पैसा दिएर अनि कराखा केटाहरू नअन्नु हामी खाने मान्छे नि होइन ए सरी म खाने मान्छे होइन म खाने मान्छे होइन है गाइस बेस्ट प्लेस है एकदम दामी स्विमिङ गर्नको लागि गर्मी सिजनमा एकदम मजाको ठाउँ छ एकदम सबैले हेर्नुस् चिसो पानी जस्तो झर्नाको चितवनको जुन छ झर्ना लेक भने पनि के भने पनि हामीले पत्ता लगाएको पहिलोचोटि युट्युबमा आउँदैछ प्लिज हेर्नु न ए सिजन पर्छ
गरिदिनु होला हाम्रो ब्लग्सलाई। बिस्तारै बिस्तारै नयाँ नयाँ कन्टेन्टहरू आउँदै गर्छ। होइन त सिजन हो हामी नयाँ युट्युबर नयाँ प्रतिभा हो हुन्छ हो सही हो यही हो हाम्रो धर्म स्विमिङ गर्नलाई सही छ कसैले आजसम्म कसैले पनि यहाँ त्यसरी भिडियो बनाएको थिएन कसैलाई थाहा पनि छैन यो हामी मार्फत भाइरल होस् होइन बाहुबली धर्ना होइन बाहुबली अब यसलाई के राखिदिउँ हामी नाम राखिदिउँ यसलाई खै अब नयाँ नाम राख्नु पर्छ यसलाई कटप्पा धर्ना कटप्पा धर्ना